स्वागत छ मेरो च्यानलमा। योभन्दा अगाडिको भिडियोमा हामीले फोटोइलेक्ट्रिक इफेक्ट भित्रको स्टपिङ पोटेन्शियलको बारेमा केही कन्सेप्टमा डिस्कसन गरिसकेपछि आईयूमा सोध्न सक्ने पोसिबल एमसीक्यूको बारेमा पनि डिस्कसन गरेका थियौं। सो त्यही सिरिजलाई कन्टिन्यू गर्दै हामीले आज चाहिँ डी ब्रोई हाइपोथेसिसको बारेमा डिस्कसन गर्नेछौँ। बेसिकली हामीले कतिपयले भन्दाखेरि चाहिँ यसलाई डी ब्रोग्ली पनि भन्ने गरे हुन्छ, तर डी ब्रोग्ली नभएर खासमा चाहिँ यसको राइट प्रोनाउन्सिएसन भनेको डी ब्रोई हो। सो डी ब्रोई हाइपोथेसिस भन्नुपर्ने भयो है त। सो यसमा यसलाई हाइपोथेसिस भनेको छ है त। यो खासमा यो चाहिँ डी ब्रोईले यो प्रपोज गर्दाखेरि यसको कुनै पनि एक्सपेरिमेन्टल एभिडेन्स थिएन। सो यो एक्सपेरिमेन्टल एभिडेन्स नभएको कारणले गर्दाखेरि त्यति बेला चाहिँ हाइपोथेसिस भनियो र अहिलेसम्म पनि त्यही कुरालाई नै सस्टेन भएको छ, तर लेटर अन त्यो कुरा चाहिँ प्रुभ भएको थियो। सो अब हामी चाहिँ यसमा जानुभन्दा पहिला हामी डाइरेक्टली डी ब्रोई हाइपोथेसिसमा जानुभन्दा पहिला मैले यसको केही फाउन्डेसन चाहिँ डेभलप गर्न खोजेको छु। सबभन्दा पहिला एकदम बेसिक कुराबाट, तर एकदम फास्ट नै जान्छ है त, यो टाइम कन्ज्युमिङ चाहिँ हुँदैन। सो यसमा सबभन्दा पहिला हामी वेव्स र पार्टिकलको बारेमा चाहिँ डिफ्रेन्सेस थाहा पाऊँ, एकदम बेसिक डिफ्रेन्सेस। जस्तो अब बल, कार, पर्सन, अब तिम्रो वरिपरि भएका जति कुराहरू तिमीले आँखाले अब्जर्भ गर्छौ, देख्छौ पार्टिकलहरू, तीहरू चाहिँ के भयो त भन्दाखेरि त्यसलाई हामीले पार्टिकल भन्छौँ। अब दे क्यान बी लोकेटेड एट अ स्पेस पोइन्ट एट अ गिभन टाइम भनेको छ। कुनै एउटा गिभन टाइममा तिनीहरूको पोजिसन हामीले चाहिँ जस्तो कार्टेसियन कोअर्डिनेट सिस्टमबाटै हेरौँ न, एउटा बल कहाँ छ भन्यो भने चाहिँ हामीले यसको पोजिसन चाहिँ हामीले के गर्न सक्छौँ त एउटा गिभन टाइममा चाहिँ लोकेटेड गर्न सक्छौँ। अब तिनीहरूको चाहिँ के हुन्छ भने दे क्यान बी एट रेस्टमा पनि हुन सक्छन्, मुभ पनि हुन सक्छन्, एक्सिलरेट हुन सक्छन्, भेलोसिटी हुन्छ भन्ने कुरा हो। हामीले चाहिँ यो मेटेरियल अब्जेक्ट्सको बारेमा डिस्कस गऱ्यौँ, यो भनेको पार्टिकल्सको बारेमा चाहिँ कुरा गऱ्यौँ। अब यसपछि सेकेन्डमा आउँछ वेव्स है। अब वेव्समा चाहिँ हामीले बेसिक जस्तो अब पानीमा हामीले भनौँ न, पानीमा ढुङ्गा फाल्दाखेरि के हुन्छ त, त्यहाँ रिपल्स आउँछ, तिम्रो ओसन वेव्सहरू भयो, साउन्ड वेव्स, रेडियो वेव्स। अब यसलाई हामीले चाहिँ अब अरू वेबाट पनि हामीले वेव्सलाई चाहिँ भन्न खोजेको चाहिँ यसलाई हामीले क्याटेगोराइज गर्न सक्छौँ। अर्को चाहिँ अब जस्तो वेभमा चाहिँ के देखिन्छ, क्रेस्ट देखिन्छ, ट्रफ देखिन्छ भनेको छ। अब यिनीहरूको चाहिँ ओसिलेसन देखिन्छ। अब यहाँनिर यो एनिमेसन हेरौँ, यो एनिमेसनमा के देखिन्छ भने यो वेभ चाहिँ फरवर्ड डिरेक्सनमा मुभ भइरहेको छ। हेर त, यो डिरेक्सन अफ द ट्राभल भनेको छ नि त, यो भनेको यो डिरेक्सनमा चाहिँ ट्राभल गरिरहेको छ। र यहाँनिर वेभ क्रिएट हुने भनेको चाहिँ पार्टिकलको डिस्प्लेसमेन्टको कारणले गर्दाखेरि हो। जस्तो मैले एउटा डोरी लिएँ है त, डोरीलाई मैले दुईतिरबाट झट्काउँदाखेरि के हुन्छ त, यस्तो किसिमको चाहिँ मैले यो चाहिँ λ/2 बनाएँ। यसमा ल्याम्डा पनि हुनसक्छ, 3 λ/2 पनि हुनसक्छ। मैले हाफ वेभ लेन्थ मात्रै लिएँ। सो यस्तो बन्नु भनेको चाहिँ के हो भने यहाँको पार्टिकल डिस्प्लेस भएर यहाँ गयो, हो कि होइन। सो यहाँको पार्टिकल के भयो, डिस्प्लेस भएर यहाँनिर गयो। सो एभ्री पार्टिकलहरू यहाँ डिफ्रेन्ट है, मैले यहाँ धेरै पार्टिकलहरू चाहिँ डिस्प्लेसमेन्ट भएर यिनीहरूले पोजिसन चेन्ज गरेका छन्, हो कि होइन। यो त यसै गरी अब डाउनवर्ड पनि हुन सक्यो, बोथ डिरेक्सनमा हुने भयो। त्यो भनेको चाहिँ यहाँनिर हेर्ने भने वेभको प्रोपागेसन भनेको चाहिँ वेभको डिरेक्सन चाहिँ कुन डिरेक्सनमा ट्राभल गरिरहेको छ, यो डिरेक्सनमा ट्राभल गरिरहेको छ। र पार्टिकलको भाइब्रेसन त्यो नै अप डाउन ओसिलेसन भनेको छ नि त। पार्टिकलको भाइब्रेसन भनेको अप एन्ड डाउन छ भन्ने कुरा देखाउन खोजे हो। अब वेभलाई डिफाइन गर्नको लागि डिफ्रेन्ट टर्म्सहरू आउँछ, जस्तो वेभ लेन्थ, फ्रिक्वेन्सी, भेलोसिटी, ओसिलेसन, एम्प्लिट्युडको कुराहरू पनि आउने भए भन्ने कुरा हो यसमा चाहिँ। सो यही कुरालाई अब यहाँनिर हेरौँ हामीले चाहिँ। अब अर्को यहाँ यसले पनि, यो स्लाइडले पनि वेभ र पार्टिकलको चाहिँ डिफ्रेन्सलाई चाहिँ रिप्रेजेन्ट गर्न खोजेको छ। सो सबभन्दा माथिको यो एनिमेसनमा हेरौँ त, माथिको एनिमेसनमा के गरिरहेछ भने दुईवटा पार्टिकल भयो। हामीले पार्टिकल बुझ्यौँ नि, जुनलाई चाहिँ हामीले कुनै एउटा पोजिसनमा लोकलाइज गर्न सक्छौँ, जुन कुनै एउटा पोजिसनमा चाहिँ त्यसलाई रिप्रेजेन्ट गर्न सक्छौँ। सो यहाँनिर हेर्दाखेरि माथिको एनिमेसनमा हेर्दाखेरि के देखिन्छ भने एउटा ट्रक गएर त्यो चाहिँ कारमा गएर बााउन्स भइरहेको छ, ठोकिरहेको छ, हो कि होइन। ठोकिँदाखेरि के भइरहेको छ त, अलिकति त्यो कार चाहिँ ब्याकवर्ड गइरहेको छ। अब यो ट्रकको मास हेभी मासको ट्रक भयो र तिम्रो चाहिँ कारको मास चाहिँ एकदमै कम छ। अब हेर्ने हो भने यहाँ कम्पेरेटिभली हेर्ने हो भने अब त्यो कारणले गर्दाखेरि त्यो चाहिँ बााउन्स ब्याक पछाडि गइरहेको छ र माथिबाट एउटा भर्याङ पनि झरिरहेको छ, हो कि होइन। सो यो पार्टिकललाई चाहिँ रिप्रेजेन्ट गरिरहेको हो क्या। सो यसरी चाहिँ दुईवटा पार्टिकल एकअर्कामा कोलाइड भयो भने के हुन्छ त, एकअर्काबाट पास भएर जान सक्दैन, हो कि होइन। त्यो भनौँ न ट्रक चाहिँ के त्यो कारलाई पास भएर गएको छ र छैन नि त। तिमीले
मुभीहरूमा हेरिन्छ नि त, अलिकता सुपर पावर भएको मुभीहरूमा हेरिन्छ नि त, एउटा फास्ट मुभिङ मान्छे चाहिँ तिम्रो एनर्जीमा कन्भर्ट भएको जस्तो हो क्या, त्यो तिम्रो एनर्जीको फर्महरू देखाइरहेको हुन्छ नि त्यहाँनिर मुभीहरूमा। अनि भित्ताबाट पनि छिरेर बाहिर निस्किरहेको, हामी चाहिँ भगवान्को त्यो भनौँ न गडहरूको मुभीहरू हेर्दाखेरि पनि हाई एनर्जीमा चाहिँ तिम्रो के भयो त, भित्तालाई स्केप भएर चाहिँ बाहिर जान सकेको त्यस्तो खालको देखिरहेको हुन्छौ नि होइन। त्यो चाहिँ पार्टिकल पनि त्यसरी स्केप भएर गइरहेको देखिन्छ। त्यहाँ अब हाई भेलोसिटी होला, त्यो हाई भेलोसिटी भएको केसमा चाहिँ पार्टिकल चाहिँ तिम्रो के हुन सक्यो त, वेभमा चाहिँ अथवा एनर्जीमा कन्भर्ट हुन सक्यो। अब त्यो केसमा त्यो हुन सम्भव देखियो, त्यो इम्पोसिबल कुरा पनि होइन। जस्तो हामीले चाहिँ यो गड नेचरको कुराहरू गर्छौँ नि, त्यो क्वान्टम वर्ल्डमा गयो भने अब त्यसमा सर्टेन कन्डिसन हुन्छ, सर्टेन कन्डिसन फलो गरिसकेपछि त्यो कुरा इम्पोसिबल छ भन्न त सकिँदैन। तर त्यो बायोलोजिकल फ्याक्टर पनि हुन्छ नि त। म चाहिँ एकदम लाइटको भेलोसिटीमा ट्राभल गर्दाखेरि मेरो भनौँ न मुटु आन्द्रा भुँडी सबै कुराहरू चाहिँ के हुन्छ, स्क्याटर हुन्छ। त्यो मेरो लाइफ एक्जिस्ट त नहोला त्यो केसमा, तर एज अ नन लिभिङ बिङ चाहिँ यदि कुनै नियर फ्युचरमा त्यो कुराहरू पोसिबल नहोला भन्न पनि सकिँदैन। अलिकता यो भन्दाखेरि चाहिँ अलिकता कस्तो भन्दाखेरि हाइली इमेजिनेटिभ कुरा जस्तो चाहिँ तिम्रो अलिकता क्वान्टम फिजिक्समा पनि आउँछ। अलिअलि हामी चाहिँ डी ब्रोई हाइपोथेसिसको कुराहरू गर्दाखेरि क्वान्टम वर्ल्डको कुराहरू केही आउँछ क्या यसमा चाहिँ। र यो मोडर्न फिजिक्स भनेको पनि के हो भन्दाखेरि क्लासिकल मेकानिक्स र क्वान्टम मेकानिक्स बिचको ब्रिज पनि हो। त्यो हुनाले क्लासिकल मेकानिक्समा यस्तो खालको अनौठो कुराहरू त्यति धेरै आउँदैन, मोडर्न फिजिक्समा केही आउन थाल्छ। र क्वान्टम मेकानिक्समा गइसकेपछि त धेरै नै अनौठो कुराहरू, पत्याउनै नसकिने कुराहरू चाहिँ आउन सक्छ। त्यो चाहिँ हाम्रो अन्डरस्ट्यान्डिङले चाहिँ नभएको कारणले गर्दाखेरि पत्याउनै नसकिने हो। त्यो त हाई इमेजिनेसनको कुराहरू हुन्छ त्यसमा चाहिँ। तर त्यसको चाहिँ म्याथमेटिकल एक्सप्रेसनबाट ती कुराहरू प्रुभ पनि गरिएको हुन्छ है त। मैले अलिकति अफ टपिक जस्तो भयो। सो फेरि पनि जाउँ, माथि के लेखेको छ भने व्हेन पार्टिकल्स कोलाइड दे क्यानट पास थ्रु इच अदर। एकअर्काबाट पास भएर गएको छ र छैन नि त। दे क्यान बाउन्स अर दे क्यान स्याटर। अब यो कुच्चिन पनि सक्यो, त्यो पास भएर चाहिँ जाँदैन भन्ने कुरा पार्टिकललाई हामीले अलिकति भिजुअलाइज गर्दाखेरि। अब वेभको केसमा चाहिँ के हुन्छ भने दुईवटा वेभ एकअर्काको नजिकमा आयो भने के हुन्छ त, वेभ क्यान पास थ्रु इच अदर, एकअर्काबाट चाहिँ पास भएर जान सक्छ। बेसिक डिफ्रेन्स हेर है, माथिको एनिमेसन र तलको एनिमेसनमा चाहिँ बेसिक डिफ्रेन्स हेर। माथिबाट पास भएर गइरहेको छैन, ट्रक चाहिँ पास भएर जान सकिरहेको छैन, त्यहाँ बाउन्स ब्याक अथवा स्याटर भइरहेको छ। तलपट्टि हेर्ने भने चाहिँ दुईवटा वेभ चाहिँ एकअर्कामा कोलाइडै भनौँ नि त। कोलाइड भएको केसमा के भइरहेको छ त, एकअर्काबाट पास भएर गइरहेको छ। त्यहाँनिर के भइरहेको छ त, सुपरपोजिसन भएको छ, नयाँ वेभ पनि क्रिएट भइरहेको छ। पछि गएर फेरि तिनीहरूले आफ्नो ओरिजिनल फर्म पनि रिगेन गरेका छन्, हो कि होइन। सो नयाँ वेभ फर्म हुँदाखेरि त्यहाँ एम्प्लिट्युड पनि के भइरहेको छ, बढिरहेको पनि देखिन्छ। र अर्को चाहिँ के हुन्छ भन्दाखेरि त्यहाँनिर एम्प्लिट्युड चाहिँ जेरो भएको केस पनि देखिन्छ। सो हामीले चाहिँ यो एनिमेसनबाट ओभरअलमा के देखियो भन्दाखेरि पार्टिकलको र वेभको डिफ्रेन्सेस चाहिँ हामीले देख्न सक्यौँ। अब यसपछि चाहिँ फेरि पनि हेरौँ, यहाँनिर चाहिँ वेभ र पार्टिकलकै डिफ्रेन्सको कुरा छ, अघि गरेकै कुराहरू हो। जस्तो अब वेभ भनेको चाहिँ के हुन्छ भने स्प्रेड इन स्पेस एन्ड टाइम। स्पेसमा चाहिँ स्प्रेड स्क्याटर भएर गइरहन्छ, छरिएर जान्छ, हो कि होइन। वेभहरू भनेको चाहिँ जसको वेभ लेन्थ हुन्छ, फ्रिक्वेन्सी हुन्छ भनेको छ, क्यान बी सुपरपोज्ड, जसले चाहिँ के हुन्छ इन्टरफेरेन्स इफेक्ट देखाउँछ, पास थ्रु एकअर्काबाट पास हुन्छ। इन्टरफेरेन्स इफेक्ट देखाउँछ भनेकै के हो भन्दाखेरि यङ्स डबल स्लिट एक्सपेरिमेन्ट तिमीहरूले पढेको याद होला नि, त्यसमा के भइरहेको थियो, एकअर्काबाट पास हुँदाखेरि त्यहाँ इन्टरफेरेन्स इफेक्ट देखेको थियो, सुपर इम्पोज हुँदाखेरि इन्टरफेरेन्स इफेक्ट देखेको थियो। अब डिफ्र्याक्सनमा पनि हामीले फ्रिन्जहरू देखाएको थियौँ नि त, सेन्ट्रल म्याक्सिमा भनेको थियौँ, सेकेन्ड्री म्याक्सिमा, सेकेन्ड्री मिनिमा भनेको थियौँ। सो त्यो डिफ्र्याक्सनमा पनि तिमीहरूले यो कुरा कतिको चाहिँ रियलाइज गरेको छ। खासमा डिफ्र्याक्सन भनेको चाहिँ बेन्डिङ एन्ड स्प्रिडिङ अफ लाइट हो है त। सो त्यसपछि पनि हामीले चाहिँ फ्रेनोफर डिफ्र्याक्सनहरू पढाएको थियौँ। फ्रेनोफर डिफ्र्याक्सन एउटा सिङ्गल स्लिट पढाएको थियौँ, डिफ्र्याक्सन ग्रेटिङको कुरा पनि पढाएको थियौँ। र त्यो हेर्ने हो भने मैले भिडियो पनि अपलोड गरिसकेको छु। त्यहाँ हेर्दाखेरि त्यहाँनिर आउने फ्रिन्ज चाहिँ के हो भन्दाखेरि डिफ्र्याक्सन पछिको इन्टरफेरेन्स हो। डिफ्र्याक्सन भइसकेपछि त्यहाँ इन्टरफेरेन्स प्याटर्नहरू देखिरहेको थियो, भनेको डिफ्र्याक्ट भयो, फेरि नयाँ वेभ जस्तो बन्यो, त्यहाँनिर चाहिँ के सुपर इम्पोज भयो, त्यहाँनिर इन्टरफेरेन्स भयो, डार्क फ्रिन्ज ब्राइट फ्रिन्ज त्यहाँनिर देखेको कुराहरू थियो वेभमा चाहिँ। अब पार्टिकल चाहिँ के हुन्छ भने लोकलाइज्ड इन स्पेस एन्ड टाइम। हामीले चाहिँ यो चाहिँ वेभ चाहिँ स्प्रिड हुन्छ है, अनि यो चाहिँ लोकलाइज्ड एउटा पोइन्टमा चाहिँ फिक्स्ड भएर बस्दिन्छ त्यो स्पेसमा चाहिँ, जसको हामीले कोअर्डिनेट निकाल्न सक्छौँ, पोजिसन निकाल्न सक्छौँ है। सो अब अर्को चाहिँ के छ भने क्यान नट पास थ्रु इच अदर, एकअर्काबाट पास हुन सक्दैन। एकै कुरा रिपिट भयो, दे बाउन्स अर स्याटर, एकअर्कामा बाउन्स ब्याक हुनसक्छ अथवा चाहिँ कुचिन पनि सक्छ, त्यसरी छरिन पनि सक्छ। त्यो चाहिँ ठोकिएर छरिने भयो, एकअर्कामा मिक्स्ड भएर छरिने भएन भन्ने कुरा हो। र अर्को कुरा चाहिँ अब हामी त्यो डी ब्रोई हाइपोथेसिसतिर जाँदैछौँ। यसको लागि मैले अलिकति फाउन्डेसन बनाउन खोजिरहेको हो।
अब लाइट वेभले चाहिँ के हुन्छ भन्दाखेरि पार्टिकल, अब हामीले लाइटलाई त हामीले यहाँ भनेकै छ नि त, लाइट वेभ्स भनेको छ। लाइट वेभले पनि के हुन्छ भन्दाखेरि पार्टिकल लाइक प्रपर्टिज देखाउँछ अरे। यो मैले फोटो इलेक्ट्रिक इफेक्टको फर्स्ट भिडियोमा एउटा एनालग पनि बनाएको थिएँ। सो यो सिरिजलाई फलो गर्दै आइरहेको छ भने लाइट वेभले चाहिँ कसरी पार्टिकल लाइक प्रपर्टिज एक्जिबिट गर्छ भन्नेको लागि चाहिँ एउटा भिजुअलाइजेसन क्रिएट गरेको थियो। त्यो त्यति साइन्टिफिक त थिएन, तर एउटा भिजुअलाइजेसन पिक्चर बनाउन चाहिँ सकिन्छ। सो क्वान्टम मेकानिक्सको कुराहरू चाहिँ त्यो भिजुअलाइज गर्न एकदमै गाह्रो कुराहरू। क्लासिकल मेकानिक्स भनेको डाइरेक्टली हामी अब्जर्भ गर्न सक्छौँ, हो किन? सो क्वान्टम वर्ल्डमा गइसकेपछि डाइरेक्ट आइजले चाहिँ त्यो अब्जर्भ गर्न नसकिने भए हुनाले चाहिँ त्यो कुराको भिजुअलाइजेसन चाहिँ के हुन्छ भन्दा गाह्रो हुन्छ। सो अब क्वान्टम मेकानिक्सको कुरा क्लासिकल्ली हामीले भिजुअलाइज गर्न खोज्दाखेरि पनि केही कुराहरू मिल्दैन। क्लासिकल मेकानिक्सले भनेको कुराहरू त्यो चाहिँ क्लासिकल मेकानिक्समा मात्र भ्यालिड हुन्छ, त्यो चाहिँ क्वान्टम मेकानिक्समा चाहिँ भ्यालिड नहुन सक्छ। सो हाम्रो थट चाहिँ क्लासिकल मेकानिक्स अनुसार डेभलप भइरहेको छ, अनि त्यही कुरालाई चाहिँ अब क्वान्टम मेकानिक्सको वेबाट सोच्दाखेरि चाहिँ नमिल्न सक्छ। त्यसको लागि केही एनालग बनाएको छ जुन चाहिँ साइन्टिफिक नहोला तर भिजुअलाइज गर्न चाहिँ सकिन्छ। सिरिज फलो गर्दै आइरहेको छ भने त्यो भिडियो तिमीहरूले हेरिसक्या होला। अलिकति मैले त्यो इन्टरफेरेन्स प्याटर्नमा चाहिँ त्यो यङ्स डबल स्लिट एक्सपेरिमेन्टकै इक्जाम्पल दिएर त्यहाँ गुच्छाहरूको धुलोको इक्जाम्पल दिएर मैले त्यहाँनिर अलिकति क्लियर पार्न खोजेको थिएँ। र अर्को कुरा चाहिँ फोटो इलेक्ट्रिक इफेक्टमा चाहिँ के देखियो भन्दाखेरि खासमा फोटो इलेक्ट्रिक इफेक्टले चाहिँ के देखायो भन्दाखेरि लाइटले पनि पार्टिकल लाइक बिहेभियर देखाउँछ अरे भनेर चाहिँ त्यहाँ चाहिँ एउटा प्रुफ भयो। र यही कुरामा चाहिँ फोटो इलेक्ट्रिक इफेक्टमै तिम्रो अल्बर्ट आइन्स्टाइनले पनि नोबेल प्राइज पाएको थिए। अब मैले अलिकति रिकल गराउन चाहन्छु, मैले त्यो धेरै पटक भनेको थिएँ पार्टिकल लाइक बिहेभियर हुन्छ फोटो इलेक्ट्रिक इफेक्टमा भनेर, त्यसकै लागि पनि मैले त्यो ब्याकग्राउन्ड बनाएको थिएँ। तर यहाँ मैले अलिकति भने जस्तो यहाँनिर इलेक्ट्रोनहरू छ, हेर यहाँ इलेक्ट्रोनहरू छ, यहाँबाट मैले चाहिँ लाइटलाई इन्सिडेन्ट गराएँ, हो किन? सो लाइटलाई इन्सिडेन्ट गराएँ भने अब के हुन्छ भने इच इलेक्ट्रोनले केही न केही कुराहरू एब्जर्भ गरिरहेको छ। इच इलेक्ट्रोनहरूले है त, सबै इलेक्ट्रोनहरूले चाहिँ यो लाइटको केही न केही कुराहरू एब्जर्भ गरिरहेको छ। र त्यो एब्जर्भ गरिसकेपछि के हुन्छ भने ती इलेक्ट्रोनहरू चाहिँ यहाँबाट बाहिर निस्किन्छन्, एक एक गरेर बाहिर निस्किन्छन् हेर। सो बाहिर यो चाहिँ फोटो इलेक्ट्रिक इफेक्ट थियो, यसलाई हामी फोटो इलेक्ट्रोन्स भन्थ्यौँ, हो किन? अब कस्तो हुन्छ भने बाहिर निस्किनु भनेको तिम्रो कस्तो देखियो भन्दा यो बिलियार्ड बल भन्छ, यो भनेको तिमीले पुल हाउसको कुरा पनि गर्न सक्छौ के। पुल हाउसमा के हुन्छ, यसरी बलहरू राखिरहेको हुन्छ हेर, त्यो ट्रायङ्गुलर सेप कसरी बनाइरहेको हुन्छ नि तिमीलाई थाहा छ। र क्यारम बोर्डको कुरा पनि गर्न सक्छौ। क्यारम बोर्डमा के हुन्छ, स्ट्राइकरले चाहिँ अरू गोटीहरूलाई हान्दाखेरि के हुन्छ त, त्यो गोटीहरू चाहिँ फरवर्ड अगाडि मुभ हुन्छन्। यहाँ पनि के भयो, के देखियो भन्दाखेरि केही कुरा गएर यो इलेक्ट्रोनहरूलाई हानेको जस्तो देखियो के। अब हानेको जस्तो देखियो भनेपछि के हुने भयो त, अनि त्यसपछि इलेक्ट्रोनहरू चाहिँ सर्टेन एनर्जी लिएर बाहिर निस्किए। अब यो आधारमा चाहिँ के भन्न सकियो भने त्यहाँ केही न केही अर्को कुरा के पनि फाइन्डिङ भएको थियो भने एउटा इलेक्ट्रोनले एक पटकमा एउटा फोटोनको एनर्जीलाई चाहिँ एब्जर्भ गर्दो रहेछ, एचएफ एनर्जीलाई चाहिँ एब्जर्भ गर्दो रहेछ। इच इलेक्ट्रोनले चाहिँ एचएफ एनर्जीलाई चाहिँ के गर्यो त, एब्जर्भ गर्यो। भनेपछि त यो चाहिँ वेभ भइदियो। वेभ एब्जर्भ गर्यो भन्दा पनि इच एउटा फोटोन एनर्जी हामीले चाहिँ एब्जर्भ गरेको मेजर गर्दाखेरि के देखियो त, सबैमा एउटा इलेक्ट्रोनले एक पटकमा एउटा मात्रै फोटोनको एनर्जीलाई एब्जर्भ गरेको देखियो क्या। त्यो कारणले पनि के भन्न सक्यो भने एउटा चाहिँ भिजुअलाइज गर्न सक्यो भने अब योसँग तिमीले कम्पेयर गर्दाखेरि यहाँनिर मैले यसलाई गरेर ठोकाएपछि नै यो मुभ हुन्छ, हो किन? सो यो बललाई मैले यहाँ ठोकाएपछि नै मुभ हुन्छ। तर वेभको सिनारीमा त्यस्तो देखिन्थ्यो र वेभको सिनारीमा त के भइरहेको थियो भने दुईटा एक अर्कामा डिजल्भ भइरहेको थियो, अथवा त्यहाँनिर के भइरहेको थियो त, सुपरपोजिसन भइरहेको थियो। त्यहाँ नयाँ वेभ क्रिएट भइरहेको थियो। यहाँनिर चाहिँ अर्को चाहिँ के भइरहेको थियो भन्दाखेरि तिम्रो नयाँ वेभ पनि क्रिएट भइरहेको थियो, अथवा तिनीहरूले चाहिँ आफ्नो ओरिजिनल पोजिसन रिगेन गरेको पनि देखिएको थियो। तर पार्टिकलमा लगेर, इलेक्ट्रोन त पार्टिकल हो किन? सो अब हामी पार्टिकलले पनि वेभ लाइक बिहेभियर देखाउँछ त्यसमा जान्छौँ। अहिले यहाँसम्म हेर्दाखेरि त इलेक्ट्रोन त पार्टिकल हो किन? सो यो पार्टिकलमा मैले केही कुरा लगेर ठोकाइदिएँ भने त ठ्याक्कै यहाँनिर यो चाहिँ भनौँ न यो क्यारममा चाहिँ त्यो स्ट्राइकरले चाहिँ यसलाई ठोकेको जस्तो देखियो कि देखेन त। सो त्यो आधारमा के भन्यो भन्दाखेरि इलेक्ट्रोन फोटोनले पनि पार्टिकल लाइक बिहेभियर, हामीले चाहिँ इनफ्याक्ट लाइटलाई वेभ भन्छौँ तर के भन्छ भन्दाखेरि पार्टिकल लाइक प्रोपर्टिज देखाउँछ भने चाहिँ लाइक प्रोपर्टिज है, हामीले पार्टिकलै चाहिँ भन्दैनौँ यसलाई, तर पार्टिकल लाइक प्रोपर्टिज चाहिँ देखाउँछ भन्नु कारण चाहिँ यस्तो किसिमको फेनोमेनन, यस्तो किसिमको चाहिँ तिम्रो बिहेभियर देखायो नि त यहाँनिर। अब अर्को तरिकाले हामीले एउटा के इमेजिनेसन गर्छौँ भने अब यो आधारमा भन्ने भने चाहिँ तिमीले के इमेजिनेसन गर्न सक्छौ भने जस्तो पानी पर्दाखेरि तिमी पानीको थोपाहरू पार्टिकलै भएर, हो किन? तिमी चाहिँ पानी पर्दाखेरि बाहिर उभिरहेको छौ, तिम्रो चाहिँ भनौँ न शरीरभरि तिम्रो माथिबाट पानीहरू एकदम थोपाहरू खसाइ छन्
भने जस्तै तिमी के हुन्छ भने उज्यालो ठाउँमा बस्यो भने त्यहाँ फोटोनहरू चाहिँ पानी तिम्रो शरीरमा बर्स्या जस्तो फोटोनको सानसानो तिम्रो चाहिँ भनौँ न त्यो स्मलेस्ट युनिट चाहिँ तिम्रो शरीरमा ठोक्कै छ भन्ने एउटा इमेजिनेसन गर्ने नै हो यो कुराहरू चाहिँ सबै यो एक्सपेरिमेन्टली आएको कुराहरू हुन् चाहिँ र त्यसपछि त इमेजिनेसन चाहिन्छ फिजिक्समा हाई इमेजिनेसन चाहिन्छ है त अब हेर्ने हो भने त तिम्रो फिजिक्सको फाउन्डेसन भनेकै फिलोसफीको भनेको त मैले यहाँ अलिकति अफ टपिक जान खोजेँ फिजिक्सको फाउन्डेसन मात्रै होइन इनफ्याक्ट सोसाइटीको फाउन्डेसनै खासमा फिलोसफीबाटै आउँछ क्या र फिजिक्समा फिलोसफी पनि हुन्छ फिलोसफी भनेको पहिला यो हाइपोथेसिस बनाइयो नि त एउटा इमेजिनेसनबाट गइयो पछि यसलाई चाहिँ प्रुभ गरिन्छ बल्ल एभिडेन्समा जान्छ सो हाइपोथेसिस क्रिएट गरेपछि तिम्रो के हुन्छ एभिडेन्समा जान्छ कहिलेकाहीँ डाइरेक्टली एभिडेन्स पनि पाउन सकिन्छ त्यो कुराहरू हो हाइपोथेसिस भनेको चाहिँ तिम्रो अब मैले फिलोसफी नै त भन्दैन तर एक तरिकाले भन्ने भने चाहिँ त्यो एजुम्सनमा बेस भइरहेको हुन्छ त्यही भएर नै यसलाई हाइपोथेसिस भन्ने हो नि त होइन र नत्र भने त एभिडेन्स भन्न सकिन्थ्यो होला सो अब पोइन्ट 1 मा भयो अर्को चाहिँ अब यदि लाइट वेभले चाहिँ पार्टिकल लाइक बिहेभियर देखाउँछ भने लाइट वेभले पार्टिकल लाइक बिहेभियर देखाउँछ भने पार्टिकलले पनि के देखाउनु पर्यो त वेभ लाइक प्रोपर्टिज देखाउनु पर्यो भनेको अब बेसिकली हामीले इलेक्ट्रोन्स भन्छौँ यहाँनिर तर इनफ्याक्ट अब तिमीले पनि पार्टिकल लाइक बिहेभियर देखाउँछौ अरे सरी तिमी पार्टिकलै हो तिमीले पनि के देखाउँछौ भन्दाखेरि वेभ लाइक प्रोपर्टिज देखाउँछौ अरे तिम्रो पनि अब तिमीले वेभ लाइक प्रोपर्टिज देखाउँछौ भने तिम्रो फेरि के हुनु पर्यो त वेभ लेन्थ हुनु पर्यो फेरि हो किन अब अर्को कुरा के हुन्छ भने अब तिमी चाहिँ अब त्यो हामी पछाडि हेर्छौँ अब त्यो वेभ लाइक प्रोपर्टिज देखाउँछ भने त के हुनु पर्यो त भन्दाखेरि तिमी चाहिँ दौडेर गयो भने चाहिँ एउटा मान्छेमा ठोकिँदाखेरि तिमी बाउन्स हुनु भएन नि त त्योबाट चाहिँ स्केप भएर अथवा त्यसबाट चाहिँ तिमी के हुनु पर्यो त त्यो मुभीमा देखाए जस्तो के त्योबाट चाहिँ तिमी एकअर्काबाट पास भएर निस्किनु पर्यो भन्ने कुरा देखिन्छ तर यो कुरा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो वेभ लेन्थ चाहिँ भनौँ न वेभ लेन्थ भनेको चाहिँ केमा डिपेन्ड गर्छ भने इन्भर्सली प्रोपोर्सनल टु तिम्रो मासमा सो हाम्रो मास हेभियर मासको लागि चाहिँ त्यति बढी वेभ लेन्थ त हुन्छ तर एकदमै स्मलर वेभ लेन्थ भएको कारणले गर्दाखेरि त्यति भ्यालिड नभएको जस्तो देखिन्छ हामी त्यो अहिले म्याथमेटिकल्ली पनि हेर्छौँ अर्को चाहिँ अब यो इलेक्ट्रोन इन्टरफेरेन्स पनि देखिया थियो यो बेसिस अफ इलेक्ट्रोन माइक्रोस्कोपबाट अनि त्यसपछि हामीले चाहिँ यसलाई इलेक्ट्रोनलाई चाहिँ वेभ लाइक बिहेभियर देखाउँछ प्रोपर्टिज देखाउँछ भन्न सकिन्थ्यो ओ इलेक्ट्रोनको पनि के देखियो भन्दाखेरि इन्टरफेरेन्स प्याटर्न देखियो लाइटको पार्टिकल लाइक बिहेभियर देखियो इलेक्ट्रोनको इन्टरफेरेन्स प्याटर्न देखियो फेरि इनफ्याक्ट तिम्रो पार्टिकलको इन्टरफेरेन्स प्याटर्न हुन्छ र हुँदैन नि त भन्न खोजेको हामीले रियल कमन सेन्सबाट हेर्दाखेरि त तर यहाँनिर चाहिँ सर्टेन एउटा बेसिस इलेक्ट्रोन माइक्रोस्कोपबाट हेर्दाखेरि चाहिँ तिम्रो के देखियो भन्दाखेरि इन्टरफेरेन्स प्याटर्न पनि देखियो त्यो कारणले गर्दाखेरि इलेक्ट्रोनले पनि वेभ लाइक नेचर देखाउँछ भन्न सकियो भन्ने कुरा हो यसमा चाहिँ र अर्को चाहिँ अब क्वान्टम वर्ल्डमा जाँदाखेरि चाहिँ धेरै अड कुराहरू आउँछ क्या हाम्रो चाहिँ कमन सेन्सले अब्जर्भ गर्न नसक्ने जस्तो हो कि सो अब एउटा कुरा अर्को यहाँनिर के भनेको छ भने अब एउटा अहिलेसम्म त्यस्तो एक्सपेरिमेन्टल एभिडेन्स केही पनि भेटेको छैन कि एकै पटकमा एउटै एक्सपेरिमेन्टबाट तिम्रो के हुने भन्दाखेरि एउटै चिजले पार्टिकलले वेभ बिहेभियर पनि देखाउने वेभले पार्टिकल बिहेभियर पनि देखाउने त्यस्तो अहिलेसम्म कुनै पनि एक्सपेरिमेन्ट चाहिँ भइसकेको छैन तर नियर फ्युचरमा त्यस्तो खालको एक्सपेरिमेन्ट हुन सक्ने पोसिबिलिटी रहला अब त्यो फिजिक्समा यो हुँदैन भनेर त केही भन्न सकिँदैन त्यो नियर फ्युचरमा जे कुरा पनि पोसिबल हुन्छ मैले फेरि पनि रिपिट गरेँ युनिकली तिम्रो पार्टिकल र वेभको बिहेभियरलाई डिस्क्राइब गर्न सकिन्छ एउटै चिजलाई तर एकै पटकमा एउटै चिजलाई तिम्रो चाहिँ पार्टिकल पनि वेभ पनि भनेर एकै पटकमा डिस्क्राइब गर्नको लागि त्यस्तो कुनै पनि एक्सपेरिमेन्टल एभिडेन्स छैन अब यो क्वान्टम वर्ल्डमा चाहिँ लगभग आर्किटेक्ट गरेको भनेर भनेको छ यसमा चाहिँ इनिसियल फेजमा चाहिँ सबभन्दा बढी कन्ट्रिब्युसन निल बोर अब यो हाइजनबर्गको प्ल्याङ्क आइन्स्टाइन डिब्रोई स्ट्रोडिन्जर पाउली डाइरेक्ट भन्छ यिनीहरूको चाहिँ कन्ट्रिब्युसन छ भन्ने कुरा देखाउन खोजे मात्रै हो त्यही अघि मैले भनेकै कुराहरू चाहिँ रिपिट भएको छ एकै पटकमा पार्टिकल र वेभ चाहिँ देखिन सक्दैन भन्ने कुरा हो नो एक्सपेरिमेन्ट क्यान एभर मेजर बोथ आस्पेक्ट एट द सेम टाइम है फेरि एट द सेम टाइम एकै पटकमा चाहिँ त्यो मेजर गर्न सकिएको छैन सो अब पार्टिकल र एउटै चिजमा चाहिँ तिम्रो पार्टिकल र वेभको मिक्सचर चाहिँ हामीले देख्न सकेको छैनौँ अब यो कुनै नियर फ्युचरमा पोसिबल होला त्यो भन्न सकिँदैन अब त्यही अघिकै कुरालाई फेरि रिपिट गरेछ अब हामीले अब के भन्छ नि इन्डिभिजुअली तिमीले एउटै कुरालाई पार्टिकल देख्न सक्छौ अर्को एक्सपेरिमेन्टबाट तिमीले वेभ देख्न सक्छौ त्यो चाहिँ डिपेन्ड्स अन योर मेथड अफ अब्जर्भेसन भनेको छ त्यही कुराको फाउन्डेसन दिइरहेको यसमा चाहिँ
अब यहाँनिर अलिकति यसमा चाहिँ अब माथि डी ब्रोई लेखेको छ, तर जे थम्सनको देखिया छ। यसमा यो क्रुक्स ट्युबमा चाहिँ के भइरहेको छ भने इलेक्ट्रोनको फ्लो अफ इलेक्ट्रोनहरू देखाइरहेको छ, यो एनिमेसन मात्रै राखिरहेको यसमा। र अर्को चाहिँ अब द क्वान्टम अफ लाइट अर द फोटोन भनेको छ। क्वान्टम अफ लाइट भनेकै के हो भने फोटोन हो, त्यो स्मलेस्ट युनिट भयो नि त त्यो त होइन, लाइटको स्मलेस्ट युनिट भन्न सक्यो त्यसमा चाहिँ। अब चाहिँ हामीले अब पार्टिकल्स अफ लाइट आर कल्ड लाइट क्वान्टा अर फोटोन्स भनेको छ। हामीलाई थाहा छ फोटोनको एनर्जी भनेको एचएफ भनेर हामीले अगाडि भनिरहेको कुराहरू रिपिट भइरहेको छ। यसमा चाहिँ अब आइन्स्टाइनको कन्ट्रिब्युसन देखिन्छ, त्यही हुनाले मैले खालि एउटा स्लाइड राखे मात्रै हो। अर्को चाहिँ अब यसपछि कुरा सुरु हुन्छ। जस्तो अब हामीले मैले अघि बढी इम्फेसिस के गरेँ भने फोटो इलेक्ट्रिक इफेक्टमा के देखियो भन्दाखेरि वेभले पनि अथवा लाइटले पनि पार्टिकल लाइक बिहेभियर गराएको जस्तो देखियो, पार्टिकल लाइक बिहेभियर देखाएको जस्तो देखियो, हो कि? अब त्यसो भने चाहिँ यो लुई डी ब्रोईले पनि सोचेछन् के अब यदि लाइटले वेभ लाइक बिहेभियर देखाउँछ भने नेचरमा सिमेट्री हुन्छ, हो कि? सिमेट्री हुन्छ भन्नुको अर्थ अब मास टु एनर्जी हुन्छ भने, अब नेचरको सिमेट्री हुन्छ, मास टु एनर्जी हुन्छ भने अथवा मास टु वेभ हुन्छ भने, पार्टिकल टु वेभ भन्न खोजे। अब मास टु एनर्जी हुन्छ भने चाहिँ पार्टिकल टु वेभ भनेकै मास टु एनर्जी हुन्छ भने एनर्जी टु मास पनि हुनु पर्यो, हो कि? उनले चाहिँ एउटा हाइपोथेसिस क्रिएट गरे के यो अल्बर्ट आइन्स्टाइनको आइसकेपछि चाहिँ सोचे मास टु एनर्जी हुन्छ भने एनर्जी टु मास पनि त हुनु पर्यो नि भने, त्यही भएर यसलाई हाइपोथेसिस भनिएको छ कि। अब यो चाहिँ उनको यहाँनिर भनेकै छ पिएचडी रिसर्चको लागि चाहिँ, पिएचडी रिसर्च गर्दाखेरि चाहिँ त्यो कुरा आएको थियो। र उनको चाहिँ पिएचडी रिसर्च चाहिँ यसको खै त एक्सपेरिमेन्टल एभिडेन्स छँदै छैन, कसरी चाहिँ तिमीले पार्टिकललाई चाहिँ वेभ बिहेभियर देखाउँछ भन्न सक्छौ त भन्दाखेरि उनकोसँग एक्सपेरिमेन्टल एभिडेन्स नभएको कारणले गर्दाखेरि रिजेक्ट हुनै लागेको उनको चाहिँ थेसिस पनि तिम्रो अल्बर्ट आइन्स्टाइनको कारणले गर्दाखेरि त्यो पछि त्यसमा डिफेन्स भएको थियो र उनको पिएचडी रिसर्च नै आर्टिकल नै त्यसमा छापिएको थियो लेटर अन चाहिँ। अब चाहिँ यही कुरा हो। अब उनले चाहिँ के भने भन्दाखेरि यही कुराहरू छ यहाँनिर। अब यहाँनिर हेर, अब फेरि पनि हामीले मैले रिकल गराएँ यसमा चाहिँ वेभ थ्योरी अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन एक्सप्लेन द फेनोमेनन अफ इन्टरफेरेन्स डिफ्र्याक्सन एन्ड पोलराइजेसन, वेभ थ्योरीले चाहिँ है हामीले। र अर्को चाहिँ के छ भन्दाखेरि अब फोटो इलेक्ट्रिक इफेक्ट, क्वान्टम इफेक्ट यिनीहरूले चाहिँ के गर्छ भन्दाखेरि यो पार्टिकल नेचरलाई चाहिँ रिप्रेजेन्ट गर्छ, वेभको पार्टिकल नेचरलाई। माथि के भयो इन्टरफेरेन्स र डिफ्र्याक्सन अनि पोलराइजेसनले चाहिँ के हुन्छ वेभ थ्योरीलाई चाहिँ डिस्क्राइब गर्यो। त्यसै गरी तिम्रो क्वान्टम इफेक्ट, ब्ल्याक बडी रेडिएसन, एक्सरे स्पेक्ट्रा, फोटो इलेक्ट्रिक इफेक्टले चाहिँ त्यही वेभको चाहिँ पार्टिकल लाइक बिहेभियरलाई चाहिँ डिस्क्राइब गर्न सक्यो। सो अब के भन्न सक्यो भने यहाँबाट दस रेडिएसन्स हाइभ ड्युल नेचर, वेभ नेचर पनि हुन्छ पार्टिकल नेचर पनि हुन्छ भनेर भन्न सकियो। अब त्यसपछिको कुरा हो यसमा चाहिँ अब यो हुन्छ भने लुई डी ब्रोईले पनि के चाहिँ प्रपोज गरे भने इलेक्ट्रोन, प्रोटोन्स, न्युट्रोन्स यी सबै भनेको चाहिँ पार्टिकल हुन्, अब यिनीहरूको पनि वेभ नेचर हुनुपर्छ भनेर प्रपोज गरेको थिए। इनफ्याक्ट तिम्रो पनि वेभ नेचर हुन्छ भन्न खोजे हो, तर तिम्रो चाहिँ वेभलेन्थ चाहिँ एकदमै सानो हुन्छ जसले गर्दाखेरि त्यो चाहिँ मेजरेबल देखिँदैन। अब यो कुराहरू यही कुरा नै छ यसमा। अब मैले अघि पनि भनिसकेँ हिज सजेसन वाज बेस्ड अन द नेचर लभ सिमेट्री भनेको छ। अब त्यही हो नेचर लभ सिमेट्री भन्न खोजेको, यदि वेभले पार्टिकल लाइक बिहेभियर देखाउँछ भने पार्टिकलले पनि वेभ लाइक बिहेभियर देखाउनुपर्छ भन्नु नै तिम्रो त्यो नेचर लभ सिमेट्रीको आधारमा त्यसलाई बेस बनाएर उनले त्यो भनेको थिए। अब त्यही भएर यसलाई हाइपोथेसिस भनिन्छ, डी ब्रोई हाइपोथेसिस भन्नु कारण चाहिँ। तर पछि एक्सपेरिमेन्टल एभिडेन्स पाइयो यसको चाहिँ है, यही कुरा हो। र यसमा चाहिँ अब हामीले अलिकति म्याथमेटिकल एक्सप्रेसनहरू छ, अब त्यसको बारेमा अलिकति डिस्कस गर्छौँ। यो स्लाइडहरू खासै जरुरी भएन, अगाडि बढौँ है त। यहाँनिर हेरौँ ल, ठिक छ। सबभन्दा पहिला हामीलाई के थाहा छ भने यो चाहिँ यो कुनै एउटा एक्सप्रेसनबाट फाइन्डिङ भएको कुरा हो। फाइन्डिङ भएको कुरालाई मैले चाहिँ के भन्छु भने डाइरेक्टली हामी त्यसलाई प्रुभ गर्नपट्टि लाग्दैनौँ। अब यो डाइरेक्टली के फाइन्डिङ भएको छ भने यदि वेभलेन्थ अफ तिम्रो फोटोन चाहिँ के फाइन्डिङ भएको थियो त यो ल्याम्डा इक्वल्स टु एच बाई पी। यसमा यो भनेको चाहिँ ल्याम्डा भनेको वेभलेन्थ थियो हेर, हो कि? सो एच भनेको चाहिँ के थियो त प्ल्याङ्क कन्स्टेन्ट थियो, प्ल्याङ्क कन्स्टेन्ट थियो। र यो भनेको मोमेन्टम थियो, पी भनेको मोमेन्टम थियो। र यो कुरा चाहिँ तिम्रो म्याटर वेभको केसमा पनि के देखिन्छ भने ल्याम्डा इक्वल्स टु एच बाई पी नै फाइन्डिङ भयो है। अब हामीले यहाँनिर के गर्न सक्छौँ भने पी भनेको चाहिँ अब यहाँनिर चाहिँ के हुन्छ भने फोटोनको केसमा चाहिँ पी भनेको एमसी हुने भएर, किनकि फोटोनको भेलोसिटी भनेको भेलोसिटी अफ लाइट नै हो। तर यहाँनिर चाहिँ के हुन्छ भने
यो चाहिँ पार्टिकलको तिमीले मोमेन्टम निकाल्दैछौ भने भेलोसिटी चाहिँ के आउँछ त mv आउँछ। फरक कुरा है, यहाँनिर c छ, यहाँनिर b देखियो। अब मैले के गरेँ भने एउटा सिमिलर कुरा अब यहाँनिर हेर्ने भने प्ल्याङ्क कन्स्टेन्टको भ्यालु भनेको 6.63 इन्टु 10⁻⁻34 जुल सेकेन्ड हुन्छ। अब यसमा चाहिँ कतिपय बुकहरुमा 6.62 पनि लेखिरहेको हुन्छ। यो चाहिँ स्टिल अहिलेसम्म चाहिँ ठ्याक्कै डिफ्रेन्ट एक्सपेरिमेन्टमा अब डिफ्रेन्ट भ्यालु आएको कारणले गर्दाखेरि ठ्याक्कै यसलाई चाहिँ फिक्स्ड भ्यालु चाहिँ राखिएको छैन। तर एभरेजिङ गरेर फिक्स्ड भ्यालु राखेको भए सजिलो हुन्थ्यो होला। मैले चाहिँ के गरेँ भने मैले कुनै एउटा कति भन्दाखेरि 100 केजी मासको चाहिँ कोही मोटे मान्छे होला नि, मोटे 100 केजी को मान्छे, तिमी मोटो छौ भने 100 केजी को छौ भने तिम्रो चाहिँ मैले वेभलेन्थ निकाल्दैछौ र तिमी चाहिँ कति स्पिडमा दौडिरहेको छौ भने मानौ धेरै छैनौ, धेरै कुदिरहेको छैनौ, 10 मिटर पर सेकेन्ड तिम्रो भेलोसिटी भनेको 10 मिटर पर सेकेन्ड छ भने अब तिम्रो वेभलेन्थ कति हुन्छ हेरौँ त, निकालौँ। मास कति देखियो 10 देखियो, तिम्रो सरी मास भनेको 100 देखियो, तिम्रो भेलोसिटी भनेको 10 देखियो। यसलाई तिमीले रफली क्याल्कुलेट गर्यो भने चाहिँ कति आउँछ भने 6.6 रफली मैले एकदम एप्रोक्सिमेट गरिरहेको छु इन्टु 10⁻⁻27 एङ्स्ट्रम देखियो। यो भनेको त अति नै सानो हो, हेर अति नै सानो, यो मेजरेबल जस्तो देखिएन। त्यो हुनाले तिम्रो चाहिँ वेभलेन्थ चाहिँ त्यति डिटरमाइन गर्न सकिएन। अब यो कुरा यहाँबाट के हेर्न सकिन्छ भने वेभलेन्थ इज इन्भर्सली प्रोपोर्सनल टु मास, भनेको जति कम मास छ त्यति वेभलेन्थ के हुने भयो त ग्रेटर हुने भयो। त्यो हुनाले चाहिँ यो कुराहरू चाहिँ अझ बढी भ्यालिड केमा देखियो भन्दाखेरि अझ बढी भ्यालिड केमा देखिन्छ भने नर्मली हेर्ने भने चाहिँ स्मलेस्ट पार्टिकलको लागि, त्यो भनेको इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरू भनेको त स्मलेस्ट पार्टिकलै हो कि हैन? ती कुराहरूको लागि चाहिँ अलिकति भ्यालिड देखिने भयो। जस्तो अब यही कुरा हामीले चाहिँ इलेक्ट्रोनको चाहिँ वेभलेन्थ निकाल्न सक्छौँ। सो यो चाहिँ अलिकति हेर न, -27 एङ्स्ट्रम भनेको त अति नै सानो, यो चाहिँ मेजरेबल जस्तो देखिएन। त्यो भनेको खासै इम्प्याक्ट देखिएन। यो चाहिँ ग्रेटर पार्टिकलको लागि चाहिँ इन्भ्यालिडै जस्तो देखियो कि यो चाहिँ है, डी ब्रोई हाइपोथेसिसको कुरा चाहिँ इन्भ्यालिड जस्तो ग्रेटर पार्टिकलको लागि। तर स्मलेस्ट पार्टिकलको लागि हेरौँ है त, जस्तो ल्याम्डा इक्वल्स टु h/mv भनेको छ। यसमा हामीले के राखौँ भने 6.63 इन्टु 10⁻⁻34 र मास, इलेक्ट्रोनको मास के हुन्छ हामीलाई थाहा छ नि त हैन र, 9.6 इन्टु 10⁻31 केजी हुन्छ। र नर्मली तिम्रो बुक अनुसार फरक पर्छ, यो भनेको 10⁶ मिटर पर सेकेन्ड। अब इलेक्ट्रोनको भेलोसिटी भनेको 10⁶ 5 पनि लेखिरहेको हुन्छ। सो यसलाई हामीले एप्रोक्सिमेटली यसलाई हामीले क्याल्कुलेट गर्यो भने चाहिँ 7 एङ्स्ट्रम आउँछ। यसलाई हामीले एप्रोक्सिमेट, मैले एप्रोक्सिमेट भ्यालु राखिरहेको छु 7 एङ्स्ट्रम, जुन भनेको चाहिँ जुन भ्यालु भनेको मेजरेबल भ्यालु हो यो चाहिँ। त्यो हुनाले यो चाहिँ डी ब्रोई हाइपोथेसिस भनेको चाहिँ मोस्टली भ्यालिड फर के भयो त स्मलेस्ट पार्टिकल भन्न सकियो। अब यसपछि हामी चाहिँ यसको चाहिँ एउटा क्वेसन लेखौँ, यो ठ्याक्कै एमसीक्यूमै लेखौँ। जस्तो अब तिमीले यो थाहा पाउनु पर्यो डी ब्रोई वेभलेन्थ भनेको चाहिँ के छ त, ल्याम्डा इक्वल्स टु h/p हुने भयो। यो h भनेको चाहिँ h/mv पनि हुने भयो, एउटै कुरा हो। यहाँनिर एउटा क्वेसन के भन्छ भने एउटा एमसीक्यू नै भयो, यो लेखिहाल। द डी ब्रोई wavelength associated with a particle at rest हेर। अब अप्सनमा तिम्रो के देखिरहेको छ भन्दाखेरि 0 यो इन्फाइनाइट देखियो अर्को अप्सन चाहिँ, अर्को भनेको चाहिँ तिमीले अब अर्को कुनै अप्सन राख्न सक्छौ, 1 राख्न सक्छौ, नन राख्न सक्छौ। सिम्पली अब तिमीले के देखिन्छ भने यो वेभलेन्थ हुनको लागि कुनै पनि पार्टिकल मोसनमा हुनै पर्छ। तिमी रेस्टमा छौ भने तिम्रो वेभलेन्थ चाहिँ मेजरेबल भएन। सो यहाँनिर रेस्ट हुँदाखेरि के देखियो भन्दाखेरि वेभलेन्थ तिम्रो चाहिँ इन्फाइनाइट देखियो। अब वेभलेन्थ इन्फाइनाइट देखियो भन्नुको अर्थ इन्फाइनाइट वेभलेन्थ भनेको के हो त हेर त, वेभलेन्थ भनेको यो चाहिँ यो सर्टेन मेजरेबल छ, इन्फाइनाइट भनेको लङ्गेस्ट हुँदै गयो कि लङ्गेस्ट भयो। अब यो त कति भयो, इन्फाइनाइट भनेको चाहिँ वेभलेन्थै हुँदैन भने जस्तो त हो नि एक तरिकाले भन्ने हो भने, हो कि हैन? सो रेस्टमा छ भने कुनै पनि चिज रेस्टमा छ भने त्यसको वेभलेन्थ चाहिँ हुँदैन। फेरि वेभलेन्थ हुनको लागि के हुनु पर्यो त, फास्ट अथवा मुभिङ पनि हुनु पर्यो भन्ने कुरा देखिन्छ यसमा चाहिँ। र यसमा चाहिँ अब अप्सन नम्बर 2 नै यसको राइट भयो। अब यसमा केही केसेसहरू छ है त, हामीले चाहिँ यो चाहिँ थाहा पाउनु पर्यो, या ल्याम्डा इक्वल्स टु h/p थाहा पाउनु पर्यो। यसलाई हामीले चाहिँ इन टर्म्स अफ के गर्छौँ भने काइनेटिक एनर्जीको टर्म्समा चाहिँ यसको वेभलेन्थ निकाल्छौँ। भनेको चाहिँ केस 1 मा
इन टर्म्स अफ काइनेटिक इनर्जी। इन टर्म्स अफ काइनेटिक इनर्जी निकाल्दाखेरि के हुन्छ, मोमेन्टमलाई हामीले काइनेटिक इनर्जीमा कन्भर्ट गर्छौँ। त्यो भनेको हामीलाई मैले काइनेटिक इनर्जीलाई चाहिँ ई केले रिप्रेजेन्ट गरेँ है त, यो 1/2 mv² भयो। अब यसलाई मैले 1/2 m² v², यो ई के भनेको चाहिँ के हुने भयो भन्दाखेरि p²/2m हुने भयो। सो यहाँबाट p भनेको चाहिँ √2m ई के भयो। सो अब हामीले मोमेन्टम भनेको के राख्न पाएँ भने मोमेन्टमको ठाउँमा चाहिँ इन टर्म्स अफ काइनेटिक इनर्जी चाहिँ 2m ई के भनेर राख्न पायौँ। सो ल्याम्डा इक्वल्स टु के हुँदो रहेछ त, सो ल्याम्डा इक्वल्स टु h/√2m ई के भनेर हुन्छ। सो यस्तो फर्मुलाहरू डाइरेक्टली याद गऱ्यो भने चाहिँ, अब हुन त प्र्याक्टिस गऱ्यो भने त्यो दिमागमा बसि नै हाल्छ। यस्तो कुराहरू डाइरेक्टली थाहा छ भने चाहिँ यो ट्याकल गर्दाखेरि सजिलो पनि हुन्छ। यो यो हाम्रो चाहिँ टाइम कन्ज्युमिङ हुँदैन, टाइम चाहिँ हामीले बचाउन सक्छौँ। सो अब क्वेसन नम्बर 2 मा हेरौँ है त, अघि हामीले 1 गरिसक्यौँ, यसैमा बेस्ट भएर एउटा क्वेसन हेरौँ। अब इफ E1 E2 E3 आर द रेस्पेक्टिभ काइनेटिक इनर्जी भनेको छ। काइनेटिक इनर्जी अफ एन, यहाँ हेर के को दिएको छ हामीलाई, इलेक्ट्रोनको भनेको छ है, सेकेन्डमा चाहिँ एन अल्फा पार्टिकल भनेको छ, तीनटाको एनर्जी काइनेटिक एनर्जी दिइरहेको छ, इलेक्ट्रोन, अल्फा पार्टिकल एन्ड अ प्रोटोन। अब हामीलाई निकाल्न के सोधेको छ त, अनि अर्को चाहिँ इज ह्याभिङ द सेम डी ब्रोई, मलाई पनि यो भन्दा भन्दै डी ब्रोग्ली भन्ने बानी पऱ्यो हुनाले डी ब्रोग्ली आउन खोज्छ, खासमा चाहिँ डी ब्रोग्ली होइन, डी ब्रोई चाहिँ हो। सो यसको चाहिँ अप्सनमा के छ भने E1 इज ग्रेटर देन E3 इज ग्रेटर देन E2 छ एउटा। ट्राई गर, पज गर, ट्राई गर, अनि त्यसपछि चाहिँ म यसलाई त अब एक्सप्लेन गर्छु नै, म चाहिँ रोकिनु जरुरी भएन, तिमीहरूले पज गर्यो भने म रोकिहालेँ नि भिडियोमा त होइन। सो अब थर्डमा चाहिँ के छ भने E1 इज ग्रेटर देन E2 इज ग्रेटर देन E3 भयो, र लास्टमा चाहिँ के छ भने सबैलाई इक्वल गरिदिउँ, E1 इक्वल्स टु E2 इक्वल्स टु E3 भयो। र अब हामीले चाहिँ यसमा थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने सिम्पली मैले यतापट्टि साइडमा लेखेँ हेर होइन, हामीलाई चाहिँ वेभलेन्थ दिएको छ, तिनटैको वेभलेन्थ दिएको छ, निकाल्नु पर्ने के छ भने एनर्जी निकाल्नु पर्ने छ। सो अब यसलाई मैले इन टर्म्स अफ एनर्जी लिएर गएँ, एनर्जीको टर्म्समा लिएर गएँ भने यही फर्मुला त हो नि, भर्खरकैलाई मैले युज गर्दैछु। यसलाई लिएर गयो भने चाहिँ अब स्क्वायरिङ गऱ्यो भने के हुन्छ, स्क्वायरिङ गऱ्यो भने E के इक्वल्स टु h²/2m ल्याम्डा त्यस्तो भयो होइन, 2m h²/2m ल्याम्डा हुन्छ। ल्याम्डा स्क्वायर पनि हुन्छ है, स्क्वायरिङ गरेका छौँ हामीले, बोथ साइड स्क्वायरिङ गरेका छौँ। अब यसमा हामीले सबभन्दा सजिलो बनाउने है त, यस्तो प्रब्लमहरू सल्भ गर्दाखेरि कन्स्टेन्ट टर्म्सहरू हामीले हटाइदिन्छौँ। अब यसमा हेर्ने भने चाहिँ एच कन्स्टेन्टै छ हेर, 2 पनि कन्स्टेन्टै छ, ल्याम्डा पनि कन्स्टेन्ट भयो, किन भन्दाखेरि क्वेसनले के भनेको छ भन्दाखेरि ह्याभिङ सेम काइन्ड डी ब्रोई वेभलेन्थ भनेको छ यहाँनिर, सेम वेभलेन्थ भने हुनाले ल्याम्डा पनि कन्स्टेन्ट भयो। सो सिम्पली यहाँनिर के बन्ने भयो त, E के इज इन्भर्सली प्रोपोर्सनल टु के देखियो त, E के भयो चाहिँ इन्भर्सली प्रोपोर्सनल टु मास मात्र देखियो, यो भनेको याम भयो। अब यहाँनिर हेर्ने भने तिम्रो मासहरू के हुन्छ, अब यो थाहा पाउनु पऱ्यो। मैले अगाडिको सिरिज फलो गर्दै आइरहेको छ भने मैले एक्सप्लेन पनि गरेको छु। अब अल्फा पार्टिकल भनेको लाइक के हो त भन्दाखेरि यो चाहिँ हिलियम न्युक्लियाई हो। अब हिलियम न्युक्लियाईको चाहिँ के हुन्छ, मास भनेको चाहिँ हामी प्रोटोनसँग कम्पेयर गर्छौँ भने चाहिँ प्रोटोनको माससँग हामीले कम्पेयर गर्छौँ भने अल्फा पार्टिकलको मास भनेको, मास अफ अल्फा पार्टिकल भनेको चाहिँ तिम्रो के हुन्छ 4m हुन्छ, चार्ज चाहिँ 2e हुन्छ। अगाडि सिरिज फलो गर्दै आऊ है, त्यो भयो नि सजिलो हुन्छ। अब मास अफ इलेक्ट्रोन भनेको चाहिँ, अब मास अफ इलेक्ट्रोन भनेको चाहिँ हामीले यदि प्रोटोनसँग कम्पेयर गर्छौँ भने 1/1840 टाइम्स m, एकदमै युजफुल छ यो चाहिँ। अगाडि फलो गर्दै आयो भने धेरै ठाउँमा यो मास अफ इलेक्ट्रोन चाहिँ 1/1840 टाइम्स m युज भइरहेको छ। मैले के भनेको थिएँ भने यो राउन्डिङ गरेको, मैले हरेक पटक भनिरहेको छु, यो राउन्डिङ गरेको भ्यालु हो, इनफ्याक्ट 1837 टाइम्स हो कि होइन। सो त्यसले चाहिँ हामीलाई मेमोराइज गर्दा 1840 टाइम्स गर्दाखेरि असर पर्दैन, प्रब्लममा असर नपर्ने खालको प्रब्लमहरू हुन्छ क्या, मैले अगाडि पनि भनिरहेको छु, यहाँ पनि असर पर्दैन हेर त। सो अब अर्को चाहिँ मास अफ प्रोटोन त हामीले के लियो त, m लियो। सो हामीलाई यहाँ निकाल्नु पर्ने के छ भने E1 भनेको के हो, इलेक्ट्रोनको मास हो। सो E1 यिनको रेसियो हेरौँ है त, E2 र E3 गर्दाखेरि के हुन्छ त, E1 भनेको इलेक्ट्रोनको हो,
इलेक्ट्रोनको हो भने यहाँ त अब यहाँ हामीले के देखिन्छ भने जस्तो इके इज इन्भर्सली प्रोपोर्सनल टु मास देखिया छ काइनेटिक एनर्जी भनेको। सो यो E1 भनेको चाहिँ यो इलेक्ट्रोनको छ होइन। सो मैले के गरेँ भने 1/m छ, इलेक्ट्रोनको मास के छ त m/1840 छ। सो यसलाई मैले 1/m/1840 छ भनेको यहाँनिर m आउने भयो, यतापट्टि 1840 हुने भयो र यसको चाहिँ E2 भनेको चाहिँ हाम्रो अल्फा पार्टिकल छ। अल्फा पार्टिकल भनिसकेपछि अल्फा पार्टिकल मास के छ त 4m छ, त्यो भनेको 1/4m भयो। र त्यसै गरी E3 भनेको चाहिँ तिम्रो यहाँनिर प्रोटोन देखियो, त्यो भनेको 1/m देखियो। अब यहाँ हामीले अप्सनमा हेर्ने भने चाहिँ E1 ग्रेटर भनेको छ, E1 भन्दा E1 सबभन्दा ग्रेटर, त्यसपछि सेकेन्डमा E3 छ। अब यो अप्सनहरू हेरौँ, अप्सनहरू हेर्दाखेरि सबभन्दा यहाँनिर हेरौँ त अप्सन र यसलाई हामीले कम्पेयर गरौँ। सबभन्दा ग्रेटर कसको देखिन्छ यहाँनिर E1 को देखिन्छ, त्यसपछि कसको देखिन्छ यो चाहिँ E3 को देखिन्छ भनेको E3 देखिने भयो। सबभन्दा लास्टमा चाहिँ के देखियो यो चाहिँ E2 देखियो। सो यसलाई हामीले हेऱ्यो भने चाहिँ अप्सन नम्बर 1 चाहिँ के हुने भयो त राइट आन्सर हुने भयो। यो हामीले चाहिँ केस 1 को लागि भयो। अब केस 2 को लागि चाहिँ इन टर्म्स अफ हामीले चाहिँ पोटेन्सियल रिप्रेजेन्ट गर्ने भने केस 2 हेरौँ है त। केस 2 मा केही पनि छैन, इन टर्म्स अफ एक्सिलरेटिङ पोटेन्सियल भनेछ। अब यसलाई धेरै हामी डिटेलमा चाहिँ नजाउँ, अब डाइरेक्टली जे चाहिन्छ त्यति कुरा मात्रै गरौँ है त। सो पोटेन्सियललाई हामीले यदि v भोल्ट्समा छ भने चाहिँ अब v भोल्ट्समा छ भने के हुने भयो त यो भनेको काइनेटिक एनर्जी इक्वल्स टु के हुन्छ QV हुने भयो। अहिलेको हाम्रो के थियो त्यो थाहा पाउनु पर्यो, H इक्वल्स टु H/2m EK यो चाहिँ होल रुटमा थियो। अब हामीले EK भनेको QV राख्छौँ हो क्या, यो काइनेटिक एनर्जी भनेकै हामीले यता KE भन्यो, यो EK नै हो। सो ल्याम्डा इक्वल्स टु के भयो त H/2m QV भयो। V भनेको यहाँ इलेक्ट्रिक पोटेन्सियल हो है त, यो ख्याल गर्नु पर्यो। सो यसमा बेस भएर एउटा क्वेसन हेरौँ, MCQ नै हेरौँ, यो प्रोबेबल क्वेसन अलिकति कन्सेप्चुअल पनि हुन्छ। सो क्वेसन नम्बर यो चाहिँ हामीले थर्डमा पुग्यौँ, थर्डको लागि हेरौँ है त। यहाँनिर के दिएको छ भने अ प्रोटोन एक्सिलरेटेड थ्रु यो फर्मुलामा बेस्ड भएर हेर्दैछौँ है हामीले चाहिँ। अब यसमा बेस्ड हुन्छौँ थ्रु अ पोटेन्सियल डिफरेन्स V भनेको छ हामीलाई हैज अ सर्टेन डिब्रोई वेभलेन्थ, हैज अ सर्टेन यहाँनिर चाहिँ डिब्रोई वेभलेन्थ भनेको छ है त। यसलाई मैले सटाएँ, यो वेभलेन्थ सर्टेन डिब्रोई वेभलेन्थ भनेको छ ल्याम्डा भने। इन अर्डर टु ह्याभ सेम वेभलेन्थ है, यहाँनिर सोधेको छ इन अर्डर टु ह्याभ सेम वेभलेन्थ भनेको हामीले अब ल्याम्डा नै भनौँ, यही वेभलेन्थ हुनको लागि के भनेको छ भने अल्फा पार्टिकल मस्ट बी एक्सिलरेटेड थ्रु अ पोटेन्सियल डिफरेन्स भनेर दिएको छ। अब त्यो चाहिँ थ्रु अ पोटेन्सियल डिफरेन्स यहाँ इज भनेको चाहिँ पोटेन्सियल डिफरेन्स भनेर हामीलाई अप्सनमा के दिएको छ भने इन टर्म्स अफ 8 पोटेन्सियलमा दिएको छ, 4V दिएको छ, अर्को सेकेन्डमा चाहिँ हाम्रो 8V दिएको छ है, अर्को चाहिँ यो थर्डमा चाहिँ V/4 दिएको छ र फोर्थमा चाहिँ हाम्रो V/8 दिएको छ। अब हामीले यही फर्मुला नै युज गर्छौँ। फर्स्ट केसमा के हुने भयो त सिम्पल छ, फर्स्ट केसमा भनेको ल्याम्डा इक्वल्स टु H/2m अल्फा पार्टिकल हामीलाई चाहिँ यहाँनिर सुरुमा प्रोटोन भनेको छ, हेर प्रोटोनको मास के हुने भयो m नै हुने भयो र प्रोटोनको चार्ज के हुने भयो त हामीले E भनौँ 2m EV हुने भयो। यो चाहिँ प्रोटोनको वेभलेन्थ भयो यो चाहिँ है। अब त्यसको लागि चाहिँ अब हामीलाई के भनेको छ भने फेरि हामीले के निकालौँ त यो वेभलेन्थ अफ अल्फा भन्यो। अल्फा भनेको चाहिँ अब अल्फाको चाहिँ मास के हुन्छ त्यो थाहा पाउनु पर्यो। मास भनेको 2 × 4m हुन्छ, अघिकै कुरा है यो सम्झिनु पर्यो, यो धेरै रिपिटेड कुराहरू हो। र चार्ज के हुन्छ, मास चाहिँ 4m हुन्छ, अल्फा पार्टिकलको चार्ज चाहिँ के हुन्छ त × 2e हुन्छ। र यहाँनिर चाहिँ यो के भयो त भन्दाखेरि पोटेन्सियल त नयाँ हुने चेन्ज हुने भएर हो किन, सेम वेभलेन्थ गराउँदैछौँ। सो यो चाहिँ V ड्यास भयो। क्वेसनले हामीलाई के भनेको छ भने अ प्रोटोन एक्सिलेटेड थ्रु अ पोटेन्सियल डिफरेन्स V हैज अ सर्टेन डिब्रोई वेभलेन्थ ल्याम्डा इन अर्डर टु ह्याभ सेम वेभलेन्थ भनेको छ। सेम वेभलेन्थ हुनको लागि चाहिँ कति पोटेन्सियल्स भनेर सोधेको छ, त्यो भनेको ल्याम्डा P इक्वल्स टु के हुन्छ त ल्याम्डा अल्फा हुन्छ। ल्याम्डा P इक्वल्स टु ल्याम्डा अल्फा हुनु पर्यो क्वेसनले सोधेको अनुसार चाहिँ। त्यो गऱ्यो भने अब यसबाट हामीले सिम्पली निकाल्न सक्छौँ, यो चाहिँ 2m EV। अब यसलाई लेनदेन नबनाउने भने कन्स्टेन्ट टर्म्सहरू हटाइदिए पनि हुन्छ, कन्स्टेन्ट टर्म्स भन्दा पनि सिमिलर टर्म्सहरू हटाइदिए हुन्छ। H/2 × 4 × 2eV ड्यास हेर, यसलाई हामीले सल्भ गऱ्यो भने V ड्यास इक्वल्स टु के आउँछ भने V/8 आउँछ। सो हाम्रो राइट आन्सर चाहिँ के हुने भयो भन्दाखेरि अप्सन नम्बर 4 भयो है त।
सो एउटा चाहिँ अब केही कुराहरू ख्याल गर्नुपर्ने कुरा हुन्छ सर्टकट वेबाट केही हामीले चाहिँ केही कुराहरू सर्टकट वेबाट गर्न सक्छौँ है त। अब त्यसको लागि चाहिँ अब यो प्रोटोनको लागि हो भने चाहिँ हामीले यो फर्मुला युज गऱ्यौँ, अब इलेक्ट्रोनको लागि हो भने पनि यो फर्मुला युज गर्दा फरक त पर्दैन, तर त्यसले के हुन्छ भन्दाखेरि यो लेन्दियर बनाइदिन्छ क्या। सो लेन्दियर बनाउँछ। सो हामीलाई चाहिँ कहिलेकाहीँ इलेक्ट्रोन सोध्यो भने डाइरेक्ट फर्मुला हामीलाई याद छ भने यहाँ मैले चाहिँ अब अलिकति ख्याल गरेर वाच आउट भनेको छ, यो चाहिँ अलिकति मेमोराइज गरेको राम्रो है त। सो मैले फर्स्टमा एउटै हो कुरा त डी ब्रोई वेभलेन्थ फर टपिक लेख डी ब्रोई वेभलेन्थ अफ इलेक्ट्रोन है। सो अब यसमा चाहिँ के छ भने ल्याम्डा इक्वल्स टु के हुन्छ त एच बाई रुट अन्डर 2m ev, यो हामीलाई थाहा छ। हेर यहाँनिर यो त हामीलाई थाहा भएकै कुरा हो। यसमा चाहिँ अब 2m qv भन्ने थियो हो कि होइन। सो अब इलेक्ट्रोनको लागि छ भने हामीले के गर्छौँ त ल्याम्डा इक्वल्स टु एच बाई 2m मास अफ इलेक्ट्रोन, अनि यहाँनिर चार्ज अफ इलेक्ट्रोन ई हुने भयो, यो भी हुने भयो। अब यसमा हामीले सिम्पली के गरौँ भने एचको भ्यालु हामीलाई थाहा छ। हेर एचको भ्यालु भनेको 6.6 कति राखौँ 3 × 10⁻34 र अब यहाँनिर रुट अन्डर 2, अब यो एमई भनेको कति छ, एमई भनेको चाहिँ मास अफ तिम्रो इलेक्ट्रोन हो, यो भनेको 9.1 × 10⁻31 हुने भयो है त, यो छ। र अर्को चाहिँ चार्ज पनि हामीलाई थाहा छ, चार्जको भ्यालु पनि राखौँ × 10⁻19 हुने भयो। हेर यहाँ 110 भयो, उतै 10⁻19 भयो। र अर्को हामीलाई यहाँ के छ भने पोटेन्सियल पनि छ। सो यसलाई हामीले क्यालकुलेट गऱ्यो भने यहाँबाट हाम्रो के आउँछ त भन्दाखेरि ल्याम्डा इक्वल्स टु 150/v आउँछ। यो चाहिँ होल रुटमा हुन्छ है त। र यसको युनिट भनेको सबै हामीले कन्स्टेन्ट टर्म्सहरूको भ्यालु चाहिँ राखिदिउँ, यहाँ भी पनि छ। यो गर्दाखेरि एङ्स्ट्रममै हुन्छ, युनिट चाहिँ थाहा पाउनु पऱ्यो है त, एङ्स्ट्रममै हुन्छ। अब यो हामीले यो याद गरेको सजिलो छ भन्दा होइन भने तिमी के गर्छ भने 150 को रुट बाहिर निकाल्यो भने 12.27 डिभाइड बाई रुट भी पनि भन्न सक्यौँ। सो इलेक्ट्रोनको लागि छ भने अब यो यत्रो क्यालकुलेट गरिराख्न सकिँदैन त्यो इन्ट्रान्सको बेलामा, त्योभन्दा अहिले नै मेमोराइज गऱ्यो भने चाहिँ धेरै हेल्पफुल हुन्छ। कहिले इन्ट्रान्समा तिमीले मेमोराइज गर्नुपर्ने कुराहरू केही कुराहरू मेमोराइज गर्नुपर्छ, कन्सेप्ट त चाहियो नै, कन्सेप्ट सँगसँगै मेमोराइजेसन पनि चाहिन्छ। सो अब फाइनल एउटा यो फर्मुला पनि देखियो। सो यो फर्मुलामा बेस्ड भएर मैले एउटा क्वेसन लेख्छु जुन चाहिँ आजको लागि लास्ट क्वेसन हुनेछ। अब क्वेसन लेखिहालौँ है त, पहिला यसलाई इरेज गरौँ। क्वेसन नम्बर हाम्रो कति पुग्यो भने क्वेसन नम्बर 4 पुग्यो है त, त्यसैले हामीले कन्टिन्युस गर्दैछौँ। द डी ब्रोई वेभलेन्थ एसोसिएटेड, सजिलो बनाएको छ है क्वेसन चाहिँ एसोसिएटेड। अब यो तिमीले अब यो थाहा छ भने सजिलो हुने भयो क्या अरे। अब यो थाहा छैन भने त तिम्रो के हुन्छ भने क्यालकुलेसन गर्नुपर्ने हुन्छ, टाइम कन्ज्युमिङ हुन्छ। विथ एन इलेक्ट्रोन एक्सिलरेटेड भनेको छ, एक्सिलरेटेड एट 150 भोल्ट पोटेन्सियल, यो भन्नै परेन। यसमा अप्सनमा चाहिँ तिम्रो 1 दियो, अप्सन नम्बर 2 मा चाहिँ ल 2 यहाँ युनिट पनि चाहियो है त, 2 एङ्स्ट्रम भयो, 3 मा चाहिँ 3 एङ्स्ट्रम भयो, सजिलो बनायो यसमा चाहिँ। ल 4 मा चाहिँ 4 एङ्स्ट्रम भयो। सिम्पली अब यो फर्मुला थाहा छ भने हामीले के गर्न सक्यो भने सिधै आउने भयो। ल्याम्डा ई भनेको चाहिँ 150 बाई पोटेन्सियल हामीलाई कति दिएको छ त 150 नै दिएको छ। 150 दिएको छ भने यहाँबाट हामीले के निकाल्यौँ त 1 एङ्स्ट्रम निकाल्यौँ। सो डाइरेक्टली हामीले के भन्यो भने अप्सन नम्बर 1 चाहिँ राइट आन्सर हो भन्ने कुरा भयो। सो हामीले डी ब्रोईको कन्सेप्ट र केही प्रब्लम आज गरिसकेका छौँ। नेक्स्ट भिडियोमा भेटौँला। आजलाई यति नै, थ्याङ्क यू।